वेलकम टु स्मार्ट ट्रिक। स्मार्ट ट्रिकमा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो गेस बोहरा। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट ट्रिक। आज समय र काम सम्बन्धीका समस्याहरूलाई सबैभन्दा छोटो समयमा समाधान कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी लिएर आएको छु। आजको यस भिडियोको सुरुवात एउटा क्वेसनलाई वाचन गर्दै यस भिडियोको सुरुवात गर्न चाहन्छु। यदि 5 जनाले प्रतिदिन 7 घन्टा काम गरेर प्रति हप्ता 6,400 कमाउन सक्छन् भने 7 जनाले प्रतिदिन 8 घन्टा काम गर्दा प्रति हप्ता कति कमाउन सक्छन्? क्वेसन रहेको छ। क्वेसनलाई फेरि एकपटक राम्रो तरिकाले बुझ्नुहोला। क्वेसन नै बुझिएन भने समाधान गर्न अलिक गाह्रो पर्छ। के यहाँ के भनेको छ भन्दाखेरि, यदि 5 जनाले प्रतिदिन 5 जना व्यक्तिले प्रतिदिन 8 घन्टा काम गर्दा 8 घन्टा काम गरे के अरे 7 घन्टा काम गरेर प्रति हप्ता 6,400 कमाउन सक्छन् भने, एउटा क्वेसन 5 जना व्यक्तिले प्रतिदिन 7 घन्टा काम गरेर 6,400 कमाउन सक्छन् भने, दोस्रो कन्डिसनमा के रहेको छ भने 7 जना व्यक्तिले प्रतिदिन 8 घन्टा काम गर्दा प्रति हप्ता कति कमाउन सक्छन् भनेको रहेको छ। यसको लागि सर्टकट ट्रिक रहेको छ हाम्रो MDT/TW, वेयर जहाँ याम भनेको मेन पावर हो। यहाँ कति जना कति व्यक्ति भन्ने छ, त्यो भनेको हाम्रो मेन पावर व्यक्तिहरू भए। डे डी भनेको डे नै भयो, टी भनेको टाइम भयो, र यो टी डब्ल भनेको हाम्रो टोटल वर्क रहेको छ। हाम्रो यो टी भनेको हाम्रो टोटल वर्क हुन्छ जम्मा। यहाँ 5 जना यहाँ भनेको MDT गरेको एउटा निस्काएको एउटा प्रोडक्ट नै टोटल वर्क हो। यहाँ चाहिँ पैसा नि हुनसक्छ, एउटा टोटल काम पनि हुनसक्छ, जे पनि हुनसक्छ हो। अब यहाँ हेरौँ, यो याम भनेको हाम्रो 5 जना व्यक्ति यतै दिएकै कुरो छ, र प्रतिदिन डेको ठाउँमा एक दिन इन्टु अनि घन्टा टाइम भनेको हाम्रो कति दिएको छ 7 घन्टा अपन अनि टोटल वर्क भनेको हाम्रो प्रति हप्ता टोटल कति कमाउँछन् भनेको छ 6,400 बराबर। अनि दोस्रोमा हाम्रो के जान्छ भने 7 भनेको हाम्रो यो के हो त याम मेन पावर भनेको 7 जना व्यक्तिले इन्टु 1 कति दिनमा एक दिनमा कति घन्टा 8 घन्टा टाइम भनेको हाम्रो टोटल वर्क भनेको हामीले निकाल्नु पर्नेछ कति निकाल्छन् भन्दाखेरि। अब यसलाई गर्दाखेरि हाम्रो 7 ले 7 क्यान्सल भइसक्यो। अब हाम्रो एक्स इज इक्वल टु 8×6400/5 हुन्छ। यसलाई क्यालकुलेसन गर्दाखेरि 10,240 हुन आउँछ। यसलाई मिनिमम हाम्रो 20 सेकेन्डभन्दा बेसी टाइममै यस्ता क्वेसनहरू गर्न सकिन्छ। यस्तो फर्मुलाबाट यस्ता क्वेसनहरूलाई गर्दा जहिले पनि MDT/TW गर्ने हो भने एकदमै सजिलो तरिकाले एकदमै छोटो समयमा निस्किन सक्छ। अर्को क्वेसन हेरौँ, अर्को क्वेसनले झन् स्पष्ट गर्न सक्छ। अब यहाँ के भनेको छ भन्दाखेरि, बराबर क्षमता भएका 10 पम्पले एउटा ट्याङ्की 6 घन्टामा भर्न सक्छ। यदि 100 ट्याङ्की 4 घन्टामा भर्न थप कतिवटा पम्पको आवश्यकता पर्छ? क्वेसनले यहाँ के भनेको छ भने, बराबर क्षमता भएका अहिले हामीसँग 10 पम्प छन्, 10 पम्पले एउटा ट्याङ्कीलाई भर्नको लागि कति घन्टा लाग्छन् रे? 4 घन्टामा चाहिँ ती 10 पम्पले भर्न सक्छ। यदि हामीले त्यसलाई चाहिँ 4 घन्टामै भर्ने हो भने, 10 पम्पले त 6 घन्टा लागिरहेछ भने 4 घन्टामा भर्नको लागि पम्पको सङ्ख्या अलिक थप्नु पर्ला, कति पम्प थप्नु पर्ला त्यही कुरा निकाल्नु पर्नेछ। यहाँ सर्टकटमा हेर्नुहोस्, 10 पम्पले 6 घन्टामा कतिवटा ट्याङ्की भर्न सक्छ? एउटा ट्याङ्की इज इक्वल टु 4 घन्टामा हाम्रो 4 घन्टामा निकाल्नु पर्नेछ कति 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 पम्प थप्नु पम्पले 4 घन्टामा भर्न सक्छ भन्ने कुरा निकाल्नु पर्छ।
फोर इंटू एक्स डिवाइडेड बाय एउटा ट्याङ्की भर्न सक्छ। वानले वानलाई क्यान्सल गर्दाखेरि अब फोर एक्स इज इक्वल टू 60 हुन्छ, र एक्स इज इक्वल टू 60 डिभाइडेड बाई फोर गर्दाखेरि 15 आउँछ। यहाँ बुझ्नुपर्ने कुरा यो 15 नै आन्सर होइन, हामीलाई यता के सोधेको छ भने ती 10 वटा पम्प त अलरेडी छँदैछन् हामीसँग र अन्य कतिवटा थप्नु पर्ला भनेको छ। यो भनेको त 3 घन्टामा हामीलाई भर्नको लागि आवश्यक पर्ने पम्प भनेको 15 वटा हुन्, र क्वेसनले यदि 3 घन्टामा भर्नको लागि कतिवटा पम्पको आवश्यक पर्छ भने टोटल पम्पको भनेको भयो 15 वटा, ठिकै हुन्थ्यो। क्वेसनले के भनेको छ भन्दा थप कतिवटा पम्पको आवश्यक, 10 वटा छँदैछन् र थप कतिवटा पम्पको आवश्यक पर्ला भने आज हामीलाई 15 बाट 10 घटाउने, 10 यो हाम्रो यता भएकै पम्प इज इक्वल टू 5 चाहिँ आन्सर रहन्छ। हस् धन्यवाद यहाँलाई, र यस्तै नयाँ नयाँ भिडियो सामग्रीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।